हेलो एवरीबॉडी, वेलकम टू माय यूट्यूब चैनल आरके नॉलेज टीसी। टुडे वी आर गोइंग टू डिस्कस अबाउट द टॉपिक यू कैन सी दैट इज डिटरमाइनर्स। बिफोर स्टार्ट इन द टॉपिक आई हैव टू टेल यू समथिंग। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ यो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र लाइक एन्ड सेयर पनि गरिदिनु होला ताकि यसबाट इन्करेज भएर म अझ पनि राम्रो भिडियो र राम्रो प्रयास गर्नेछु तपाईँहरूको माझ। सो आई थिङ्क तपाईँले यो गर्नुहुन्छ होला, पक्कै पनि गर्नुहुन्छ होला। ताकि ओके, थोरै सानै टपिक छ, म आज यसलाई नेपाली र प्लस इङ्ग्लिस दुवैमा गर्छु किनभने धेरै विद्यार्थी भाइहरूबाट मैले के देखेँ, इङ्ग्लिस मिडियम त सबैले गरिलिन्छ तर नेपाली मिडियमको लागि अलिकति गाह्रो देखियो, जसले गर्दा म यसलाई दुवैलाई सजिलो हुने गरी म प्रयास गर्दैछु। सो थ्याङ्क यू फर वाचिङ एन्ड सपोर्टिङ मी दोज हु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू भेरी मच टु यु अल फर युर लभ एन्ड युर सपोर्ट। ओके, लेट्स स्टार्ट द टपिक। अब हामी सुरु गर्छौँ यो टपिकलाई। डिटरमाइनर्स, वाट इज डिटरमाइनर? डिटरमाइनर भनेको के हो त? यो सिम्पली भन्ने हो भने यो एउटा यिनीहरू एड्जेक्टिभ नै हो र यो नाउनहरूको अगाडि आएर उसको जुन मिनिङहरू हुन्छ त्यसलाई लिमिट गरिदिन्छ। ओके, जस्तै माई सिस्टर, द्याट गर्ल, एभ्री स्टुडेन्ट, ओके, सम फ्लावर्स, हेट द वर्ड, अनलाइन वर्ड्स लाइक माई, द्याट, एभ्री एन्ड सम आर दि डिटरमाइनर्स। अब हामी कुरा गर्छौँ यसको टाइप्सको बारेमा। ओके, हाउ मेनी टाइप्स अफ डिटरमाइनर्स आर देयर? सो सिम्पली यु क्यान सी द्याट हियर देयर आर सिक्स टाइप्स अफ डिटरमाइनर्स। ओके, आर्टिकल्स, डेमोन्स्ट्रेटिव, पोसेसिव्स, डिस्ट्रिब्युटिव्स, इन्ट्रोगेटिव्स एन्ड क्वान्टिटिफायर्स। अन्डर इट आर्टिकल्स, इफ यु टक अबाउट द्याट, देयर आर थ्री, यु क्यान सी ए एन्ड एन्ड द। लाइक वाइज डेमोन्स्ट्रेटिव, दिस द्याट, दिस एन्ड दोज। पोसेसिव्स, माई, योर, हिज, हर, आवर। डिस्ट्रिब्युटिव्स, आइदर, नाइदर, एभ्री, इच। ओके, इन्ट्रोगेटिव्स, वाट, विच, वेयर, ओके, हुज, इटिसी। लाइक वाइज क्वान्टिटिफायर्स, सम, एनी, मेनी, मच, एभ्री, ओके, सम, इटिसी।